यूज ऑफ विल लेट यू नो, विल लेट यू नो, अंग्रेजी बोलने बेला में विल लेट यू नो कहाँ र कुन ठाउँमा प्रयोग गरिन्छ यसै बारेमा तपाईलाई बताउने छु. आई विल लेट यू नो, आई विल लेट यू नो को मतलब हुन्छ म तपाईलाई बताउने छु, म तपाईलाई जानकारी दिने छु, म तपाईलाई भन्ने छु, म तपाईको काम हेरेपछि बल्ल यस बारेमा केही भन्ने छु, म काठमाडौँ पुगेपछि बल्ल यस बारेमा तपाईलाई केही जानकारी दिने छु, म यसलाई एकचोटि चेक गर्छु बल्ल यस बारेमा तपाईलाई केही भन्ने छु. यस्ता सेन्टेन्सहरू बनाउनुको लागि नै हामीलाई आई विल लेट यु नो युज गर्ने गर्छु. एक्जाम्पल, विल लेट यु नो अर्थात् बताउने छु, म तपाईलाई चेक गरेर बताउने छु. आई विल लेट यु नो आफ्टर चेकिङ, आई विल लेट यु नो आफ्टर चेकिङ, म तपाईलाई चेक गरेर बताउने छु. जबसम्म म चेक गर्दिनँ, जाँच पडताल गर्दिनँ, तबसम्म यस बारेमा म तपाईँलाई केही पनि भन्दिनँ, केही पनि बताउँदिनँ. त यस्ता सेन्टेन्स बनाउनुको लागि नि हामीलाई आई विल लेट यु नो युज गर्नुपर्छ. म तपाईँलाई चेक गरेर बताउँछु, पहिला म चेक गर्छु त्यस पश्चात तपाईँलाई यस बारेमा केही भन्ने छु. आई विल लेट यु नो आफ्टर चेकिङ. नेक्स्ट सेन्टेन्स छ, म फर्किएपछि तपाईँलाई बताउने छु, म फर्किएपछि तपाईँलाई बताउने छु. आई विल लेट यु नो आफ्टर कमिङ ब्याक, आई विल लेट यु नो आफ्टर कमिङ ब्याक. अहिले म बाहिर गइरहेको छु, जब उताबाट फर्केर आउँछु बल्ल यस विषयमा तपाईँसित छलफल गरौँ ल, यस विषयमा केही भनौँ ल, केही बताउँ ल, अहिले म बताउन सक्दिनँ. आई विल लेट यु नो आफ्टर कमिङ ब्याक फ्रम काठमाडौँ. अहिले म काठमाडौँ गइरहेको छु, जब काठमाडौँबाट फर्केर आउँछु बल्ल यस विषयमा तपाईँलाई बताउँला, यस बारेमा तपाईँलाई जानकारी दिउँला, तर त्योभन्दा पहिला म केही पनि भन्न सक्दिनँ. त यस्ता सेन्टेन्स बनाउनुको लागि नि हामीलाई आई विल लेट यु नो युज गर्नुपर्छ, र त्यस पश्चात आफ्टर लेख्ने र भर्बको फर्स्ट फर्ममा आइएनजी लगाउने. आई विल लेट यु नो आफ्टर कमिङ ब्याक, म फर्किएपछि तपाईँलाई बताउनेछु.